हेलो गाइज, दिस इज किशोर र आज हामी कुरा गर्नेछौँ यस नेपाली एडिटर च्यानलमा आइएसओ को बारेमा। आइएसओ के हो त्यसको बारेमा जान्नका लागि भिडियोको अन्त्यसम्म बनिराख्नु होला। सो रोल द इन्ट्रो। सो आइएसओ के हो? आइएसओ के हो भन्दाखेरि आइएसओ को कुनै फुल फर्म छैन है। अगर आइएसओ को फुल फर्म खोजिराख्नु भएको छ भनेपछि आइएसओ को त्यस्तो स्पेसिफिक फुल फर्म त छैन। मैले पनि इन्टरनेटबाट सर्च गरेँ, मैले फोटोग्राफी सिक्दा पनि खोजेँ धेरै ठाउँमा, तर त्यस्तो आइएसओ को मेन इन फुल फर्म भन्ने छैन। जब जुन पहिला फिल्महरू आउने गर्थ्यो जसमा हामीले खिच्ने गर्थ्यौँ रिलहरूमा, त्यसको आइएसओ हुने गर्थ्यो, एउटा मात्रै आइएसओ हुने गर्थ्यो। अब तिनीहरूको आइएसओ सर्टिफाइड कति हुन्छ त्यस हिसाबले के टाइपको हुन्छ त्यस्तो तरिकाले हुन्थ्यो। तर डिजिटल क्यामेरामा त्यस्तो छैन। डिजिटल क्यामेरामा हामीले आइएसओलाई तलमाथि नम्बरमा धेरै कम गर्न सक्छौँ। आइएसओ को मतलब हुन्छ फोटोग्राफीको एस्पेक्टमा है। अब बाहिरको मामलामा थाहा भएन मलाई। फोटोग्राफीको मतलब आइएसओ भनेपछि सेन्सरले जुन लाइट छ त्यो लाइटलाई कति मात्रामा देखाउने। अब सेन्सरले देखाउने, न कि हामीले एपरेचरबाट कति आइरहेछ लाइट, त्यो पनि म्याटर गर्दैन यसमा। र सटर स्पिडले हाम्रो 1 सेकेन्डको भागमा कति लाइट दिइरहेछ त्यसले पनि म्याटर गर्दैन। हामीले सेन्सरमै मतलब इन क्यामेरा भित्रैबाट हामीले जुन सेन्सरको पावर बढाइदिन्छौँ भनेपछि सेन्सरको पावर बढाउने भन्छ, त्यसलाई आइएसओ भन्छ। अब मिनिमम आइएसओ कुनै क्यामेरामा 50 होला, कुनैमा 100 होला। अब जस्तो कि मिनिमम आइएसओ 100 छ भनेपछि त्यसको मिनिमम आइएसओ 100 भयो र कसैमा 2 लाख 3 लाखसम्म आइएसओ जान्छ, 2 लाख कतिसम्म जान्छ। मैले चाहिँ त्यति आइएसओ युज गर्न रेकमेन्ड गर्दैन। आइएसओ को मिनिङ भन्नाले गेन बढाउने, मतलब त्यसको गेन बढाउन साथ के हुन्छ भनेपछि हाम्रो आइएसओ जुन छ, आइएसओ भनेको हामीले सिधा सेन्सरमा भोल्टेज बढाए जस्तै हो। अब के हुन्छ भने सेन्सर पावरफुल भयो, सेन्सरलाई पावर दिउँ बढ्यो भनेपछि बढाइदिउँ नोइज आउँछ, अझै पावर बढाइदिउँ धेरै पावर बढाइदिउँ धेरै नोइज आउँछ। फोटो त होला उज्यालो, हामीले पावर बढाइदिन्छौँ सेन्सरको, किनभने चाहिँ फोटो उज्यालो गराउनलाई सेन्सरको पावर बढाउने, यानि कि आइएसओ बढाउने। आइएसओ बढायो भने हाम्रो सेन्सरको पावर बढ्छ र त्यस सँगसँगै आइएसओले हाम्रो सेन्सरलाई बढी पावर दिने भएकाले किरमिर आउने गर्छ। अब त्यो इलेक्ट्रिक डिस्टर्बेन्स भएर त्यो किरमिर नोइजहरू आउने गर्छ र नोइजले गर्दा फोटो नराम्रो देखिन्छ। र हामीले मिनिमम आइएसओ कति राख्ने त? किन हामीले कम आइएसओमा खिच्नुपर्छ भन्दाखेरि हाम्रो सटर स्पिड र एपरेचर हेरिसकेपछि हामीले लास्टमा हेर्ने आइएसओ हो। आइएसओ भनेको हामीले केही अन्तिम उपाय नलागेपछि हामीले सटर स्पिड पनि एकदम लो गरिदिउँ र एपरेचर पनि जति सक्दो हामीले खोलिदिउँ, अझै पनि इमेज उज्यालो आइरहेको छैन, फोटो उज्यालो आइरहेको छैन भनेपछि लास्टमा हामीले आइएसओ बढाउने। त्यस्तो भएर आइएसओलाई हामीले जति सक्दो कम राख्दा राम्रो हुन्छ। आइएसओलाई 100 राख्न सकिन्छ राम्रो, 200 राख्न सकिन्छ भने चाहिँ धेरै जसो क्यामेराले 200 मा डाइनामिक रेन्ज राम्रो दिने गर्छ। र डाइनामिक रेन्जको बारेमा मैले पहिला कुरो गरेको थिएँ मेरो फर्स्ट भिडियो, मतलब फर्स्ट भन्नाले यो सिरिजको फर्स्ट भिडियोमा, त्यसमा चाहिँ मैले डाइनामिक रेन्जको बारेमा कुरा गरेको थिएँ। डाइनामिक रेन्ज 200 आइएसओमा धेरै दिने गर्छ। अब त्यसको 200 आइएसओमा धेरै दिन्छ, तर 100 आइएसओमा अलिक कम दिन सक्छ। त्यो सबै क्यामेरामा भेरी गर्छ, कुन क्यामेरामा धेरै देला तर कुनै क्यामेरामा ठिकै त्यही हिसाबले दिन सक्छ। अब हामीले आइएसओलाई मिनिमम हाम्रो 50 जान्छ भने 50 नराख्नु होला कहिले पनि। 50 राख्दा अलिकति प्रब्लम हुन्छ। त्यो डिजिटल 50 हो। 100 भनेको चाहिँ 100 भनेको मेन हुनुपर्छ। 50 तिर चाहिँ नलैजाऊँ, माइनसतिर भनेको जस्तो हुन्छ। त्यो 50 मा नलैजाऊँ, 100 राखौँ। 50 दिन्छ भने पनि हामी 100 राखौँ र हाम्रो 800 सम्म आइएसओलाई म्याक्स लैजाने कोसिस गरौँ। त्योदेखि माथि लैजाँदा 1600 र 1600 र 6400 सम्म जान सक्छ। सोनीको क्यामेरालाई फरक पर्दैन, 12000 आइएसओसम्म जान्छ त्यसको। अब त्यही पनि नोइज आउँछ, भिडियोमा खासै नदेखेला 4K खिच्दाखेरि, तर फोटोमा पनि पक्कै देखिन्छ। र हामीले मिनिमम भनेको आइएसओलाई 100 राख्ने र म्याक्स एकदम अन्धारै ठाउँ भए पनि हामीले आइएसओलाई 800 सम्म लैजाने। अब आवश्यकतै पर्छ भनेपछि हामीलाई 1600 सम्म क्यानन र निकनको लागि, सोनीको लागि हामीले फुल फ्रेम युज गरेछौँ 6400 सम्म लग्न सक्छौँ। बीएसआई सेन्सर भएकोले त्यसले नोइज पर्फर्मेन्स मतलब नोइज त्यति धेरै दिने गर्दैन र पर्फर्मेन्स राम्रो हुन्छ। ल यो भिडियोमा अब यति नै, र यसपछि हामी कुरा गर्नेछौँ व्हाइट ब्यालेन्सको बारेमा। व्हाइट ब्यालेन्सको बारेमा कुरा गरिसकेपछि म यिनीहरू सबको ब्रिफ कसरी फोटो खिच्ने एकदम राम्रो खालको मतलब क्यामेरामै मैले देखाएर भन्ने छु, त्यसको लागि वेट गर्नु होला। र यो भिडियोमा यति नै, अर्को भिडियो भेटौँ ल, बाइ बाइ।